स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। हिजो असार 31 गते पीसीआर टेस्ट गरिने प्राइभेट ल्याबको नाम उल्लेख गर्दा स्टार हस्पिटल र काठमाडौँ मेडिकल कलेज टिचिङ हस्पिटल मात्र हुनुपर्नेमा अन्य दुई अस्पतालको नाम समेत भुलवश उल्लेख भएकोमा क्षमा प्रार्थी छु। आज हामी एउटा जानकारीबाट यो प्रेस ब्रिफिङ सुरु गर्न चाहन्छौँ। पीसीआर टेस्टको बारेमा विभिन्न कोणबाट व्यक्ति, समुदाय र संस्थाहरूले उठाउनु भएका विषयहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जानकार छ। हवाई तथा स्थल मार्गबाट स्वदेश प्रवेश गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको कम्तीमा एक पटक पीसीआर परीक्षण गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कटिबद्ध छ। विदेशबाट आएका नेपाल प्रवेश गर्नेको सङ्ख्या धेरै नै घटेको, क्वारेन्टिनमा रहने व्यक्तिहरू समेत धेरैजसो घर फर्किसक्नु भएको छ। हाल हामीसँग दैनिक 10,000 परीक्षण गर्ने क्षमता छ। आवश्यकता परेमा हामीले दैनिक 10,000 भन्दा बढी पीसीआर जाँच गर्न सक्षम छौँ। हालै मात्र काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा 3,000 नमुना परीक्षण गर्दा जम्मा 3 जनाको मात्रै पोजिटिभ आएको छ। सङ्क्रमणको दर कम हुँदै गएकोले मात्र पीसीआर टेस्ट कम भएको हो। सङ्क्रमित दर कम्ती भए पनि जोखिम कम भएको छैन। र हामीले 2 हप्ता अगाडि पीसीआर पोजिटिभिटी रेट 9 देखि 10% थियो र आज त्यो घटेर 2 देखि 3% भएको छ। यसको कारणले क्वारेन्टिनमा भएका मान्छे घट्दै जानु, पोजिटिभ कम भएको कारणले कन्ट्याक्ट ट्रेसिङ हुने मान्छे पनि कम हुनु, लक्षणमा भएका सबै बिरामीहरूको जाँच गर्दा पनि सङ्ख्या कम हुनु, यसको कारणले गर्दा अहिले पीसीआरको टेस्टको सङ्ख्या 6-7 हजारबाट 5-6 हजार भएको मात्र हो। र यसका साथै हाल विश्व नै कोभिड-19 महामारीको चपेटमा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,37,14,771 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 5,87,231 जना व्यक्तिको निधन भइसकेको छ। सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल पीसीआर टेस्ट गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा हुने मृत्यु बङ्गलादेश, भारत, मालदिभ्स, अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 4,981 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 23,500 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 6,056 मात्र रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको जम्मा सङ्ख्या 213 छ। आजसम्म डिस्चार्ज हुनुहुने 11,249 हुनुहुन्छ। अहिलेसम्म 64.85% सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स,
स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु र साग कन्ट्रीहरूको रेकर्ड म पहिला बताउन गइरहेको छु। प्रत्येक 10 लाखमा PCR टेस्ट हुनेको संख्या अफगानिस्तानमा 2114, बांग्लादेशमा 6029, श्रीलङ्कामा 6088, पाकिस्तानमा 7475, भारतमा 9228 र नेपालमा 10424 छ। यस्तै गरी मृत्यु प्रति 10 लाखमा अफगानिस्तानमा 29, बांग्लादेशमा 15, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 25, भारतमा 18 र नेपालमा 1.3 छ। र हाम्रो कोभिड संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको प्रतिशत 64.85 छ र हाम्रा 2वटा कल सेन्टरबाट 684 वटा कल प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको संख्या 1,58,220 छ र यसमा सक्रिय प्रयोगकर्ता 83,282 छन्। जम्मा इन्ट्री गरिएको संख्या 67,700 छ र आज मात्र 85 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा पर्नेहरूको संख्या 526 छ र आज कोही पनि रेड जोनमा पर्नु भएको छैन। हाम्रो वेबसाइट हेर्नेको संख्या पनि उल्लेख्य छ र भाइबर ग्रुपमा जोडिनेहरूको संख्या 4,08,166 छ र प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको म विवरण प्रस्तुत गर्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 2 जना र सुनसरीका 4 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2 जना, उदयपुरका 1 जना र इलामका 6 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 3 जना र ओखलढुङ्गाका 15 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 26 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 2 जना, बाराका 1 जना र रौतहटका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा धनुषाका 1 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा नवलपरासी पूर्वका 17 जना, रौतहटका 6 जना र मकवानपुरका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 जना र स्याङ्जाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 1 जना र प्युठानका 1 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 8 जना, सुर्खेतका 2 जना, बर्दियाका 1 जना र दाङका 1 जना हुनुहुन्छ। पीसीआर प्रयोगशाला दैलेखका 6 जना, चौरजारी नगरपालिका प्रयोगशालामा रुकुम पश्चिमका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 1 जना, सल्यानका 2 जना र जाजरकोटका 2 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा मुगुका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 8 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 4 जना, कैलालीका 14 जना र कञ्चनपुरका 14 जना र बझाङका 1 जना हुनुहुन्छ। यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 167 छ। हाल सक्रिय संक्रमितको संख्या 6056 छ र आजसम्म संक्रमण मुक्त भई जाने र सक्रिय संक्रमित गरी जम्मा 17344 जना हुनुहुन्छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 2914, प्रदेश 2 मा 2673, बागमती प्रदेशमा 1765, गण्डकी प्रदेशमा 3837, प्रदेश 5 मा 4228 र सुदूरपश्चिम प्रदेशमा 6312, कर्णाली प्रदेशमा 1771
र आइसोलेसनमा रहेकाहरूको संख्या प्रदेश 1 मा 67, 2 मा 1915, बागमतीमा 428, गण्डकीमा 385, प्रदेश 5 मा 558, कर्णालीमा 319 र सुदूरपश्चिममा 2384। डिस्चार्ज हुनुहुनेहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 744, प्रदेश 2 मा 2538, बागमती प्रदेशमा 406, गण्डकी प्रदेशमा 935, प्रदेश 5 मा 3537, कर्णाली प्रदेशमा 1479 र सुदूरपश्चिम प्रदेशमा 1610। मृत्यु हुनेको संख्या जम्मा 39 छ। प्रदेश 2 मा 5, बागमतीमा 9, गण्डकीमा 5, प्रदेश 5 मा 10, कर्णालीमा 4 र सुदूरपश्चिममा 6। आइसोलेसनमा रहेका केसहरूको विवरण यस प्रकार छ। प्रदेश 1 मा 67, प्रदेश 2 मा 1915, बागमतीमा 428, गण्डकीमा 385, प्रदेश 5 मा 558, कर्णालीमा 319, सुदूरपश्चिम प्रदेशमा 2384 गरी जम्मा 6056। जिल्लागत 500 भन्दा माथि उपचारमा संक्रमित रहेका जिल्लाहरूमा महोत्तरी, रौतहट, पाल्पा, कैलाली र बाजुरा छन्। संक्रमितहरूको संख्या 0 भएका जिल्लाहरू भोजपुर, सङ्खुवासभा, मनाङ, मुस्ताङ र हुम्ला छन्। अब हाम्रो अनुरोध छ, यस वर्षको मनसुनमा हालसम्म 103 जनाले अकालमा ज्यान गुमाइसक्नु भएको छ। अझै कतिजना बेपत्ता हुनुहुन्छ भने कतिजनाको घरबार विहीन भई विद्यालय जस्ता सार्वजनिक स्थानमा शरण लिन बाध्य हुनु परेको छ। यस विपदको घडीमा घरबार र आफन्त गुमाउनु हुनेहरू प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चिन्तित छ। उहाँको व्यवस्थापन सरकारको प्राथमिकतामा परेको छ। हामी सबैलाई यो पनि थाहा छ कि हाम्रो देश अहिले कोरोना विरुद्धको लडाईँ लडिरहेको छ। तर यस्ता विपद व्यवस्थापन गर्ने क्रममा सार्वजनिक ठाउँमा धेरैजना एकै ठाउँमा बस्नुपर्ने हाम्रो बाध्यता छ। यसरी धेरैजना एकै ठाउँमा बस्दा एक अर्काबाट कोरोना संक्रमण सर्न सक्ने सम्भावना बढी भएकोले विपद व्यवस्थापनको उद्देश्यले सार्वजनिक स्थलमा व्यवस्थापन गर्दा हात धुने ठाउँको, शौचालयको सफा खाने पानी र मास्क व्यवस्थापन गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ र आवश्यक समन्वय पनि गरिरहेको छ। हामी सबै विपद व्यवस्थापनका चुनौती र विद्यमान समस्यासँग परिचित हुँदाहुँदै पनि बाढी पहिरोबाट पीडितहरूलाई राख्दा सकभर एक व्यक्तिदेखि अर्को व्यक्तिको बीचमा कम्तीमा 2 मिटर टाढा राखिदिनु हुन, सबैलाई साबुन पानीले मिचिमिची हात धुन लगाउन, मास्कको उचित प्रयोग गराउन र कोरोना संक्रमणबाट बचाउनु हुन अनुरोध गर्दछौँ। वर्षायामसँगै झाडा पखाला, टाइफाइड, जन्डिस जस्ता समस्याहरू देखिन सक्ने भएकोले सरसफाइका विशेष ध्यान दिन र पानी पिउँदा वा पानीको व्यवस्थापन गर्दा शुद्धिकरण गरिसकेको पानी मात्र प्रयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। पानी उमालेर क्लोरिनेसन गरेर घाममा राखेर शुद्धिकरण गर्न सकिन्छ। शुद्धिकरण गरेको पानीको प्रयोगबाट धेरै पानीजन्य रोगबाट आफू बच्न र अरूलाई पनि बचाउन सकिन्छ। अर्को ध्यान दिनुपर्ने कुरा, बर्खायाममा धेरै लामखुट्टे आउने र लामखुट्टेको टोकाइबाट डेङ्गु, मलेरिया जस्ता रोगहरूबाट बच्न र बचाउन सकभर पुरा बाउला भएको लुगा लगाउने, सुत्दा सधैँ झुलको प्रयोग गर्ने, वातावरणीय सरसफाइमा विशेष ध्यान दिने, घर वरिपरि पानी जम्ने खाल्टा खुल्टी पुरी लामखुट्टे फैलिनबाट जोगाउने, सर्पदंशको घटना पनि यही समयमा बढी हुने भएकाले सतर्कता अपनाउने, कोरोना र बाढी पहिरो जस्ता विपद व्यवस्थापन गर्ने धेरै स्वयंसेवकहरू स्वतःस्फूर्त रूपमा खटिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसरी विपद व्यवस्थापनमा खटिने स्वयंसेवकहरूलाई कोरोना रोकथामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
निर्धारण गरेको मापदण्ड पालन गराई कोरोना विरुद्धको लडाईँमा तपाईहरूको साथको निरन्तरताको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। यसपछि अर्को पनि म एउटा जानकारी गराउन चाहन्छु। कोभिड-19 युनिफाइड अस्पताल लगायत अस्पतालमा भइरहेका कोभिडको व्यवस्थापन विषयमा उठेका विभिन्न जिज्ञासा प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएको छ। कुनै पनि संवेदनशील कामको दौरान नयाँ चुनौतीहरू थपिन्छन् र सुधारका प्रशस्त ठाउँहरू पनि रहन्छन्। यसो भनिरहँदा कठिनाइका बावजुद जोखिम उठाएर कोभिडको उपचार र व्यवस्थापनमा निरन्तर खटिरहेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मनोबल उच्च पार्दै हामी सबैले काम गर्ने समय हो यो। धेरै मेहनत गरेर गरिएका कामहरूको राम्रो पक्षहरूलाई उजागर गरी मनोबल बढाउने काम गरिदिनु हुन सबैमा अनुरोध छ। समयानुकूल प्राप्त सल्लाह र सुझावहरूलाई सकारात्मक रूपमा आत्मसात गर्दै प्रभावकारी ढङ्गले कार्य गर्दै जाने क्रममा हामी सबै लागिरहेकै छौँ। हाम्रो यो प्रयासमा सबैको सकारात्मक र सृजनात्मक सल्लाह सुझाव र सहयोगको सदैव अपेक्षा गर्दछौँ। यति भन्दै आजको यो कोभिड-19 अपडेट म यहीँनिर अन्त्य गर्दछु। धन्यवाद। नमस्कार।